यो अवसर बिताइदिनु भएको छ। देश तथा विदेशमा जहाँ जुनसुकै कुनाबाट भए पनि आजको यस जुम मिटिङमा आबद्ध हुनुभएका सम्पूर्ण स्वास्थ्य प्रेमी मित्रहरू, जति पनि लिडरहरू हुनुहुन्छ, जति पनि डिस्ट्रिब्युटर हुनुहुन्छ, सम्पूर्ण सर मिस म्याडमहरूलाई मेरो अन्तर्हृदयबाट फेरि पनि नमस्कार। आजको यस जुम मिटिङमा आइदिनु भयो, यसको लागि यहाँहरूलाई विशेष विशेष धन्यवाद। र आज हामीले चाहिँ प्रत्येक दिन यो डिएक्सनको अनलाइन जुम मिटिङ गरिरहेका छौँ र सिक्ने र सिकाउने क्रम जारी छ। म कुनै त्यस्तो विज्ञ व्यक्ति होइन, एउटा सक्सेसफुल लिडर होइन, तैपनि म सफलताका खुड्किलाहरू चढ्ने प्रयास गरिरहेको छु र डिएक्सनबाट केही अनुभवहरू मैले प्राप्त गरेको छु। व्यावहारिक जीवनमा ती अनुभवहरूलाई प्रयोग गर्दै जाँदा आफूलाई अलिकति खुड्किलाहरू चढेको महसुस गरेको छु। र हामीले प्रत्येक दिन चाहिँ अलग अलग लिडरहरूबाट गानो थेरापी सिकिरहेका छौँ होइन, विभिन्न डक्टरहरूबाट स्वास्थ्य सम्बन्धी जानकारीहरू लिइरहेका छौँ। विभिन्न लिडरहरूबाट हामीले धेरै ज्ञान गुणका कुराहरू सिकिरहेका छौँ। हामीले मार्केटिङ प्लान सिकिरहेका छौँ, प्रोडक्ट नलेज सिकिरहेका छौँ, हामीले चाहिँ व्यावहारिक ज्ञानहरू लिइरहेका छौँ। आज यहाँहरूलाई चाहिँ मलाई लाग्छ अधिकांश लिडर सरहरू हुनुहुन्छ, तर पनि जति नयाँ सरहरू हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, नयाँ हाम्रो सेलिब्रिटीहरू हुनुहुन्छ, उहाँहरूको लागि डिएक्सन कम्पनी वास्तवमा के हो त, किन आवश्यक छ हामीलाई भन्ने बारेमा डिएक्सन कम्पनीको थोरै परिचय दिन मैले कोसिस गरेको छु। जहाँसम्म मलाई लाग्छ यहाँहरूको समयलाई मैले चाहिँ खेर फाल्ने छैन र केही न केही जानकारीहरू अवश्य दिनेछु र यो जानकारीहरूलाई यहाँहरूले फलो गर्नुभयो, यो जानकारीहरूलाई लिएर अलिकति अध्ययन गर्नुभयो भने पक्कै पनि यहाँबाट नलेज प्राप्त गर्नुहुनेछ र आफ्नो उज्जवल भविष्यको लागि यहाँहरूले आफ्ना पाइलाहरू चाल्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र तारानाथ सर, हजुरले प्लिज मलाई स्क्रिन सेयर अलाउड गरिदिनु होला। म केही चाहिँ स्क्रिन सेयर गरेर प्रेजेन्टेसन गर्न चाहन्छु। जति पनि कुराहरू के हुन्छ भने हामीले सुनेको कुराहरू दीर्घकालीन रहँदैन, हाम्रो सब कन्सियस माइन्डमा जाँदैन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ कुनै पनि कुरालाई भिजुअलाइज गऱ्यौँ भने, प्रत्यक्ष हेरेर चाहिँ गऱ्यौँ भने बढीभन्दा बढी हामीलाई चाहिँ त्यो कुराहरू के हुन्छ भने हाम्रो दिमागमा रहन्छ र हामीले बढी समयसम्म सम्झिरहन सहज हुन्छ। र जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई फेरि पनि एकदमै धेरै नमस्कार नमन भन्दै, यहाँहरूले चाहिँ एकदम शान्त भएर अनुशासित भएर आजको मेरो केही यो समयलाई प्रेजेन्टेसनलाई यहाँहरूले हेरिदिनु हुनेछ र केही कुराहरू सिक्नुहुनेछ भन्नेमा म विश्वस्त छु। र आजको विषयवस्तुमा आधारित रहेर यस प्रेजेन्टेसनको अन्त्यमा यहाँहरूलाई भएका कुनै पनि जिज्ञासाहरूले यहाँहरूले चाहिँ म्यासेज मार्फत अथवा चाहिँ ह्यान्ड रिज गरेर यहाँहरूले चाहिँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। पक्कै पनि म यहाँहरूको जिज्ञासालाई मेटाउने प्रयत्न गर्ने नै छु भन्दै आजको हाम्रो यस सेसनलाई, मेरो सेसनलाई म अगाडि बढाउन चाहन्छु। वेलकम टु एभ्रिवान। अब हामी आज डिएक्सन कम्पनीको परिचयको बारेमा चाहिँ यहाँहरूलाई म जानकारी गराइरहेको छु। र डिएक्सन एउटा 200 भन्दा धेरै कन्ट्रीहरूमा आफ्ना ब्रान्चहरू र आफ्ना कस्टमरहरू बनाउन सफल एउटा अन्तर्राष्ट्रिय स्तरको मल्टिनेसनल कम्पनी हो, बहुराष्ट्रिय कम्पनी हो। र सर्वप्रथम सम्पूर्णलाई फेरि पनि वेलकम भन्न चाहन्छु। र आज मैले डिएक्सन कम्पनी, मिनिङ अफ डिएक्सन भनेर या डिएक्सनको अर्थ भनेर चाहिँ यहाँहरूलाई के शब्दहरू मैले प्रेजेन्टेसन गरिरहेको छु। तारा सर, मेरो स्क्रिन देखिरहेको छ? एकदम ठिक छ सर, ठिक छ। कुनै प्राविधिक कठिनाइ उत्पन्न भयो भने हजुरले मलाई जानकारी गराउनुहुनेछ है सर? एकदमै। र डिएक्सन चाइनिज भाषाको एउटा दाक्सेन भन्ने शब्दबाट आएको हो। यसको अर्थ हुन्छ चाहिँ डिए दा भनेको विश्वासिलो र एक्सियन सेन भनेको इमान्दार। यो चाहिँ चाइनिज भाषाको शब्द हो। यसलाई चाहिँ डाक्टर लिमले, हाम्रो डिएक्सन कम्पनीका फाउन्डर, सिइओ, हेल्दी अफ द हिरो इन द वर्ल्ड भनेर चाहिँ हामीले चिन्ने गरेका छौँ। उहाँले चाहिँ यो शब्दलाई यसरी चयन गर्नुभएको छ। यो एउटा विश्वासिलो र इमान्दार यो शब्दको अर्थ हुन्छ डिएक्सनको। र डिएक्सन कम्पनीले आज जुन विश्वास, जुन इमान्दारिताका साथ काम गर्दै गइरहेको छ, आज 27 वर्षको पिरियडमा 100औं वर्ष पुराना अन्य कम्पनीहरूलाई छिचोल्दै, उनीहरूलाई पछि पार्दै आज चाहिँ विश्व डाइरेक्ट सेलिङको 2018 को तथ्याङ्क अनुसार विश्वको टप 15 नम्बरमा पर्न सफल पनि भएको छ। यहाँहरूलाई जानकारी छँदैछ होला। र यो चाहिँ के हो त भन्दा, दा भन्ने एउटा अलग शब्द र सेन भन्ने अलग शब्द छ। दाक्सेन भन्ने, दाको अर्थ विश्वासिलो र सेनको अर्थ इमान्दार भन्ने हुन्छ। यो कुरा चाहिँ यहाँहरूले स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, यसलाई फेरि रिभाइज गर्न सक्नुहुन्छ। अहिले मैले सुन्दा चाहिँ राम्रो मिठो लाग्छ, जाने जस्तो लाग्छ र भोलि हामीले चाहिँ बिर्सिहाल्ने बानी छ।
त्यो भएको कारणले मैले चाहिँ यो भिजुअलाइजेसन पनि गरेको हो, के अरे यो स्लाइड सो गरेको हो। यो हेरेर चाहिँ यहाँहरूले चाहिँ यसलाई स्क्रिनसट गरेर राख्नुभयो र भोलि फेरि हेर्नुभयो भने तपाईँले अरू कसैलाई बताउन, तपाईँ आफूले बुझ्न सहज हुन्छ। यहाँहरूले चाहिँ कपी नै गर्नुभयो भने पनि म त्यसमा माइन्ड गर्नेवाला छुइनँ। त्यो कुरालाई सिकेर तपाईँले आफ्नो जीवनमा लागू गरेर यसबाट चाहिँ केही न केही नयाँ कुराहरू सिकेर आफ्नो जीवनलाई परिवर्तन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र डिएक्सनको कुरा गर्नुपर्दा डिएक्सनको लोगो छ, हामीले देखिरहेका छौँ, बारम्बार हामीले ह्याप्पी गुड मर्निङ डिएक्सन भन्ने गरिरहेका छौँ हैन। डिएक्सनको लोगो यहाँ स्क्रिनमा यहाँहरूले देखिरहनु भएको छ, उदाउँदो सूर्य, सकारात्मक सोच हैन, राइजिङ सन, पोजिटिभ थिङ्किङ भन्छ। जब यो रातो सूर्य देखिरहेको छ, यो एउटा उदाउँदो सूर्य हो, जसले चाहिँ जसरी बिहानको उदाउँदो सूर्यले एउटा सुन्दर दिनको सुरुवात गर्छ, एउटा सुन्दर दिनको परिकल्पना गर्छ, एउटा सुन्दर दिनको लागि तपाईँ हामीलाई पाइला चाल्नको लागि एउटा पोजिटिभ हामीलाई चाहिँ सन्देश प्रदान गर्छ। त्यसै गरी डिएक्सन कम्पनीको यो उदाउँदो सूर्यले चाहिँ सधैँ हामीलाई सकारात्मक सोच प्रदान गर्ने गर्दछ। र हरिया रुखहरू वृद्धि र विकास, यहाँ साइडमा देखिरहनु भएको छ सिग्नल, हरिया रुखहरूको सिग्नल छ। यसले चाहिँ ग्रिन ट्रिज ग्रोथ एन्ड डेभलपमेन्ट भन्छ, वृद्धि र विकास। जसरी रुखहरू यो पृथ्वीमा जबसम्म रुखहरू चाहिँ वृद्धि र विकास भइरहन्छन्, जबसम्म रुखहरू रहिरहन्छन्, तबसम्म हाम्रो डिएक्सन कम्पनीले चाहिँ मानव जातिको कल्याणको लागि काम गरिरहन्छ भन्ने किसिमको सन्देश पनि यसले दिन्छ। हामीले हरेक कुरालाई बुझ्न जरुरी छ, यसले दिइरहेको सन्देशलाई हामीले जान्न जरुरी छ, र जानेको कुरालाई हामीले चाहिँ एप्लाई गर्न जरुरी छ। र यहाँ उदाउँदो सूर्य र हरिया रुखहरूको तल एउटा चाहिँ ब्लू होरिजन देखिएको छ, निलो धर्का अथवा यो क्षितिज, जसको मुनि चाहिँ डिएक्सन छ। यहाँ मैले लेखेको छु निलो क्षितिज, डिएक्सनमा समानता, ब्लू होरिजन सिमिल्यारिटी इन डिएक्सन। यो डिएक्सनमा भएको यो ब्लू होरिजनले चाहिँ एउटा क्षितिजले चाहिँ के दर्शाउँछ भने डिएक्सनमा सबै मानव जातिका लागि एउटा समानता छ, समान सिस्टम छ। यहाँ चाहिँ कुनै डक्टर, इन्जिनियर, पाइलट, कुनै पनि ड्राइभर अथवा कुनै पनि लेबर, कुनै पनि व्यक्ति, विद्यार्थी, शिक्षक, अभिभावक, जो कोही व्यक्ति पनि, कुनै पनि बिजनेसम्यान पनि आज डिएक्सनमा आबद्ध भएर सफल भएका छन्। र यहाँ कुनै विशेष क्वालिफिकेसन, विशेष कुनै जात, धर्म, कुनै कन्ट्रिज, रिलिजन नभएर जति पनि विश्वमा भएका मानव जातिहरूलाई एउटा समान दृष्टिकोण, समान व्यवहार, समान सिस्टम र समान प्रोडक्टहरू उत्पादन गरेर डिएक्सन कम्पनीले तपाईँ हामी समक्ष पुर्याइदिएको छ। र एउटा कुरा यहाँहरूलाई स्मरण गराउन चाहे, यहाँहरूले देख्नुभएको छ चाइनाले बनाउने प्र्याक्टिकल फेजमा बनाएका जति पनि डुप्लिकेट सामानहरू नेपालमा आउँछन् र ओरिजिनल सामानहरू चाहिँ युरोपियन मुलुकहरूमा जान्छन्, युरोप र अमेरिकन मुलुकहरूमा। अरू देशहरूले, अरू कम्पनीहरूले प्रोडक्ट उत्पादन गर्दाखेरि धनी देशको मान्छेलाई र गरिब देशको मान्छेलाई भनेर अलग अलग किसिमको प्रोडक्टहरू उत्पादन गर्छन्, अलग अलग क्वालिटीको प्रोडक्टहरू उत्पादन गर्छन्। डिएक्सन कम्पनीले विश्वका मानव जातिहरू सबै एकै हुन् र सबै मानव जातिले चाहिँ एउटै क्वालिटीको खाना खानुपर्छ, एउटै क्वालिटीको लाइफस्टाइल जिउनुपर्छ र एउटै क्वालिटीको अपर्च्युनिटीहरू प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ डिएक्सन कम्पनीले समानताका साथ एउटै प्रोडक्ट उत्पादन गरेको छ। र तपाईँ हामी सबैले त्यो प्रोडक्टको इन्जोय गर्न पाइरहेका छौँ। प्रोडक्ट प्रयोग गरेर हामीले चाहिँ त्यहाँबाट धेरै फाइदाहरू लिन सकिरहेका छौँ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ सधैँ यो लोगोलाई यहाँहरूले चाहिँ अध्ययन गर्नुहोस्, यो लोगोले दिन खोजेको सन्देशलाई मनन गर्नुहोस्, गम्भीर भएर सोच्नुहोस्, डिएक्सन कम्पनीको भिजनलाई तपाईँले हेर्नुहोस्। त्यो हेर्नुभयो भने तपाईँले आफ्नो ब्राइट फ्युचरलाई देख्नुहुनेछ। र डिएक्सनबाट सफलता प्राप्त गर्नको लागि आज हामीले धेरै यस्ता सामान्यभन्दा सामान्य व्यक्तिहरू, तपाईँ हाम्रै नेपाली दाजुभाइहरू अथवा अरू कुनै देशको व्यक्तिहरू आज एउटा सफलताको शिखरमा हामीले चाहिँ उहाँहरूलाई दौडिरहेको देखेका छौँ। सफलताको शिखरमा उहाँहरूले चाहिँ आफ्नो लाइफस्टाइललाई चलाइरहेको देखेका छौँ। यो एउटा डिएक्सन कम्पनीको सकारात्मक सोच, सकारात्मक भिजन र समान व्यवहारका कारणले गर्दा आज त्यो प्राप्त भइरहेको छ भन्ने यहाँहरूलाई म केही जानकारीहरू दिन चाहन्छु। मैले यहाँ दिएका कुराहरू सिर्फ जानकारी मात्रै हुन्, यसलाई नलेज, ज्ञान सबै कुरा यही नै हो भन्ने यहाँले नठान्नु होला। यहाँबाट चाहिँ यहाँहरूले अझै धेरै यो विषयवस्तुलाई अध्ययन गर्नु होला, अझै धेरै खोज गर्नु होला र यहाँबाट
नलेज प्राप्त गरेर आफ्नो व्यावहारिक जीवनलाई गुणस्तरीय बनाउनु होला भन्न चाहन्छु। र डिएक्सन कम्पनीको परिचय दिने क्रममा यहाँहरूलाई धेरै जसोलाई अवगत नै छ। डिएक्सन कम्पनी संसारकै जडीबुटीको राजा, द किङ अफ हर्ब, द मिराकुलर किङ अफ हर्ब भनेर चाहिँ गुगलमा हामीले सर्च गर्यो भने पनि यसलाई प्राप्त गर्न सक्छौँ। संसारकै चमत्कारिक जडीबुटीको राजा, जसलाई वैज्ञानिक भाषाको नाम हो यो गानोदरमा। यसलाई हामीले नेपाली भाषामा रातो च्याउ पनि भन्न सक्छौँ र विभिन्न देशहरूमा आफ्नो आफ्नो भाषा छ। यसलाई चाहिँ उत्पादन गर्ने क्रममा, यसलाई प्रशोधन गर्ने क्रममा, यसलाई चाहिँ रिसर्च गर्ने क्रममा वैज्ञानिकहरूले चाहिँ यसलाई साइन्टिफिक नाम, वैज्ञानिक नाम राखेका हुन्, जसको नाम हो गानोदरमा। र डिएक्सन कम्पनी संसारकै जडीबुटीको राजा गानोदरमा उत्पादन गर्ने संसारमै सबैभन्दा ठुलो कम्पनी हो। संसारमै सबैभन्दा ठुलो के त भन्दा डिएक्सन कम्पनी बाहेक पनि अन्य धेरै कम्पनीहरूले गानोदरमा उत्पादन गर्छन् र सबैभन्दा ठुलो परिमाणमा उत्पादन गर्ने सबैभन्दा ठुलो कम्पनी चाहिँ र व्यवस्थित खालको कम्पनी चाहिँ डिएक्सन कम्पनी हो। र सन् 1983 देखि 1993 सम्मको लामो खोज तथा अनुसन्धानपछि सन् 1993 मा कम्पनीको स्थापना भयो। यसको चाहिँ हाम्रो डाक्टर लिमले विभिन्न देशहरूमा गएर च्याउ, रातो च्याउ र मानव स्वास्थ्य सम्बन्धी अध्ययनहरू गर्दै गर्दा यसले हुने फाइदाहरू पत्ता लगाएर चाहिँ विश्वमा गएर, विश्वका विभिन्न देशहरूमा गएर डाक्टरहरूको टोली गएर 10 वर्ष रिसर्च गर्नुभएको थियो। उहाँहरूले अनुसन्धान गर्नुभएको थियो। 1983 देखि 93 सम्म अनुसन्धान गरेर गानोदर्माको उच्च कोटिको यो गानोदर्मालाई उहाँहरूले चाहिँ पत्ता लगाइसकेपछि यसलाई वैज्ञानिक प्रविधिबाट 6 वटा रातो बडका च्याउहरूलाई चाहिँ सबैभन्दा उत्कृष्ट औषधीय गुण र भिटामिन, प्रोटिन तत्त्वहरूले भरिपूर्ण, न्युट्रिसनले भरिपूर्ण तत्त्वहरू भएका 6 किसिमका च्याउहरूलाई मिसाएर उहाँहरूले चाहिँ एउटै च्याउको उत्पादन गर्नुभयो, जसको नाम गानोदर्मा राख्नुभयो। र सन् 1993 बाट डाक्टर लिमले मलेसियाको चित्रगेडा भन्ने ठाउँमा चाहिँ यो कम्पनीको स्थापना गरेर एकदम जङ्गलको बिचमा शान्त वातावरणमा, वातावरणीय प्रदूषण नभएको ठाउँमा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस अन्तर्गत रहेर चाहिँ यो स्ट्यान्डर्डमा रहेर कम्पनीको रातो च्याउको उत्पादन सुरु भयो आजभन्दा 27 वर्ष अगाडि। अब डाक्टर लिमले सन् 1997 मा होलिस्टिक मेडिसिन, समग्र औषधि विज्ञानमा पिएचडी गर्नुभएको छ। सन् 2002 मा अल्टरनेटिभ मेडिसिन, वैकल्पिक उपचार पद्धतिमा डाक्टर उपाधि हासिल गर्नुभएको छ। साथै 2005 मा मलेसियन सरकारबाट दातो उपाधिले सम्मानित हुनुभएको छ। त्यस्तै गरी डिएक्सन कम्पनी वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन WFDSA विश्वमा भएका जति पनि डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, प्रत्यक्ष बिक्री प्रणालीमा आधारित कम्पनीहरू छन्, यसको छाता सङ्गठन वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन भनेर भनिन्छ। यसको हेड अफिस अमेरिकाको वाशिङटन डीसीमा छ। विश्वमा भएका सम्पूर्ण डाइरेक्ट सेलिङ कम्पनीहरूको यसले चाहिँ नियन्त्रण गर्ने र उनीहरूलाई मार्गदर्शन गर्ने काम गर्दछ। र यो वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसनमा सबैभन्दा पहिलो वान वर्ल्ड वान मार्केट कन्सेप्ट लिएर आबद्ध भएको कम्पनी हो। यहाँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने वान वर्ल्ड वान मार्केट वान फ्यामिली डिएक्सन कम्पनीको कन्सेप्ट हो। उसले कुनै पनि क्षेत्र, कुनै पनि स्टेट, कुनै पनि देश, कुनै पनि महादेशलाई मात्रै सीमित नभएर यो संसार एक बजारको यो अवधारणा लिएर चाहिँ डिएक्सन कम्पनी विश्व डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ विश्व डाइरेक्ट सेलिङ एसोसिएसनमा चाहिँ दर्ता भएको, यो कन्सेप्टका साथ दर्ता भएको, आबद्ध भएको कम्पनी हो। र वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसनमा आबद्ध भएका संसारका टप सबैभन्दा उत्कृष्ट 100 टप डाइरेक्ट सेलिङ कम्पनीहरू मध्ये जति पनि संसारका उत्कृष्ट, सबैभन्दा राम्रो गुणस्तरीय, सबैभन्दा राम्रो व्यवसाय गर्ने, सबैभन्दा उत्कृष्ट 100 कम्पनीहरू मध्ये 100 कम्पनीहरू मध्ये डिएक्सन कम्पनी चाहिँ सन् 2018 को डाइरेक्ट सेलिङको त्यो डाटा अनुसार चाहिँ टप 15 मा पर्न सफल भएको छ। विश्वका उत्कृष्ट 100 कम्पनीहरू मध्ये 15औं स्थानमा डिएक्सन कम्पनी पर्छ। तपाईले कल्पना गर्नुहोस् विश्वमा कति ठुलठुला कम्पनीहरू छन्, विश्वमा कति धेरै महँगा र गुणस्तरीय प्रोडक्टहरू उत्पादन गर्ने कम्पनीहरू छन्। र यो 100 वर्षभन्दा पुरानो डाइरेक्ट सेलिङको इतिहासमा मात्रै 27 वर्ष अगाडि स्थापना भएको कम्पनी, अहिले 27 वर्ष भयो। सन् 2018 मा त यो भर्खर 25 वर्ष मात्र भएको थियो। 25 वर्षको छोटो समयमा चाहिँ
डिएक्सन कम्पनीले विश्वका 100 टप कम्पनीहरूलाई पछि पार्दै आज चाहिँ 15औं नम्बरमा चाहिँ आइपुग्न सफल भएको छ। मैले चाहिँ सन् 2014-15 तिर सुन्दै गर्दा डिएक्सन कम्पनी 42औं स्थानमा छ अरे, 38औं स्थानमा पर्छ अरे भन्ने कुरा सुनेको थिएँ र आज आएर चाहिँ डिएक्सन कम्पनी 15औं स्थानमा आइपुग्न सफल भएको छ र हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सियोजिनले भन्नुभएको छ, उहाँले चाहिँ 2030 सम्ममा विश्वको नम्बर 1 कम्पनीको रूपमा डिएक्सन कम्पनीलाई चिनाउने भिजनका साथ उहाँ अगाडि बढ्नु भएको छ र सबैलाई त्यो भिजनका साथ अगाडि लिएर गइरहनु भएको छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ डिएक्सन कम्पनी वास्तविकता के चीज रहेछ, मान्छेले हामीले सुन्न त धेरै मान्छेले सुनेको डिएक्सन कम्पनी, यसको वास्तविकता के रहेछ भनेर अलिकति हामीले चाहिँ हाम्रो हातमा भएको स्मार्टफोनलाई सदुपयोग गरेर गुगलमा गएर डिएक्सन कम्पनीको बारेमा हामीले अध्ययन गर्यौं भने धेरैभन्दा धेरै जानकारीहरू त्यहाँबाट प्राप्त गर्न सक्छौं। यहाँहरूलाई भन्न चाहन्छु र डिएक्सन कम्पनीले हाल 200 भन्दा बढी देशहरूमा आफ्ना सम्पर्क अफिसहरू स्थापना गरी आफ्ना उत्पादनहरूलाई प्रत्यक्ष बिक्री प्रणाली मार्फत उपभोक्ता समक्ष पुर्याउँदै आइरहेको छ। तपाईं हामीले देखिरहेका छौं ट्रेडिसनल मार्केट र प्रत्यक्ष बिक्री प्रणाली अथवा डाइरेक्ट सेलिङ मार्केटमा के भिन्नता छ यहाँहरूले जानिरहनु भएको छ होला, छैन भने पनि कुनै दिन यस विषयमा हामी चर्चा गर्नेछौँ। र विश्वको सबैभन्दा राम्रो उत्कृष्ट व्यापार व्यवसाय भनेको चाहिँ बजारीकरण व्यवस्था भनेको प्रत्यक्ष बिक्री प्रणाली, डाइरेक्ट सेलिङ भनिन्छ यसलाई, डाइरेक्ट सेलिङ बिजनेस सिस्टम हो। यसलाई अँगाल्दै डिएक्सन कम्पनीले यो सिस्टम क्रिएट गरेको होइन, यो 150 वर्ष अगाडिदेखि प्र्याक्टिस गर्दै आएको एउटा सुधारीको व्यवस्था हो। तर यही व्यवस्था र यही सिस्टमलाई अँगाल्दै डिएक्सन कम्पनीले आफ्नो भिजनका साथ वान वर्ल्ड वान मार्केटको जुन कन्सेप्टका साथ आज 200 भन्दा धेरै देशहरूमा आफ्ना सम्पर्क अफिसहरू बनाइसकेको छ र अन्य धेरै देशहरूमा आफ्नो प्रोडक्टहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पुर्याउँदै आइरहेको छ। अब हामीले डिएक्सन कम्पनीको उत्पादनको बारेमा, बजारीकरणको बारेमा केही कुराहरू चर्चा गरिरहेका छौँ र डिएक्सन कम्पनी आफ्ना उत्पादनहरूलाई विश्व बजारमा पुर्याउने लक्ष्यका साथ निम्न देशहरूमा आफ्ना उत्पादन फ्याक्ट्रीहरू विस्तार गरेको छ। पहिला डिएक्सन कम्पनीले मलेसियाको चित्रकेडा भन्ने ठाउँबाट आफ्नो कम्पनी स्थापना गरे पनि, एउटा सानो फ्याक्ट्रीको रूपमा स्थापना गरे पनि अहिले आएर चाहिँ डिएक्सन कम्पनीले मलेसिया, इन्डिया, इन्डोनेसिया, थाइल्यान्ड, फिलिपिन, चाइना, मेक्सिको र हङ्गेरी जस्ता देशहरूमा, अन्य थुप्रै देशहरूमा, अमेरिकन र युरोपियन देशहरूमा पनि आफ्ना फ्याक्ट्रीहरू स्थापना गरेर त्यहाँबाट चाहिँ गानोदरमा र विभिन्न संसारका उत्कृष्ट जडीबुटीहरूलाई आफ्नो फ्याक्ट्री मार्फत उत्पादन गरी विश्व बजारको जुन आवश्यकता हो, विश्व बजारको जुन माग हो, त्यो आवश्यकतालाई परिपूर्ति गर्ने एउटा क्रममा रहेको छ। साथै अन्य थुप्रै देशहरूमा पनि फ्याक्ट्री खोल्ने तीव्र तयारी गरिरहेको छ। हामीले अधिकांशले सुनिरहेका छौँ, डाक्टर लिमले भनिसक्नु भएको छ अबको 2 वर्षभित्र नेपालमा पनि हामीले चाहिँ यार्सा गुम्बालाई प्रशोधन गर्ने फ्याक्ट्री खोल्नेछौँ, नेपालको हिमाली भेगमा पाइने उत्कृष्ट जडीबुटीहरूलाई प्रशोधन गर्ने फ्याक्ट्री खोल्नेछौँ र बङ्गलादेशमा पनि फ्याक्ट्री खोल्ने तयारी भइसकेको छ। इन्डियामा अलरेडी 3टा फ्याक्ट्री थियो, यो डिसेम्बरमा चाहिँ 4थो फ्याक्ट्री पनि खुलिसकेको छ। कोभिडको कारणले गर्दाखेरि अब त्यहाँको उत्पादनलाई अहिले तीव्रता दिन सकिरहेको छैन, विश्व महामारीको कारणले गर्दाखेरि सबै कुरामा अलिअलि इफेक्ट त परिरहेको छ। तर पनि विश्वमा जति पनि बिजनेस व्यापारहरू चाहिँ ठप्प रहिरहँदा डिएक्सन कम्पनीले विश्व बजारमा आफ्नो व्यापारलाई चाहिँ विस्तार गरिरहेको छ र यही कोभिडको संक्रमणको यो जुन क्रिटिकल स्टेजमै नेपालमा पनि नोभेम्बर 1बाट अब लामो समयदेखि बन्द रहेको प्रत्यक्ष बिक्री प्रणाली मार्फत डिएक्सन कम्पनीले नेपाल सरकारको स्वीकृति लिएर नेपाल सरकारबाट एकदम सर्टिफाइड भएर चाहिँ यसलाई अनलाइन सिस्टमहरू सबै सुरु गरिसकेको छ र नेपालमा अहिले पनि 60-70 वटा ब्रान्चहरूले, अफिसहरूले चाहिँ प्रदान गर्छन् र त्यो प्रोडक्टहरू चाहिँ उपभोक्ता समक्ष पुर्याउनको लागि मद्दत गरिरहेका छन्। र अब धेरै अन्य यस्ता देशहरूमा, अफगानिस्तानमा, पाकिस्तानमा, अनि बङ्गलादेशमा, भुटानमा, नेपालमा पनि फ्याक्ट्री खोल्ने तयारी गरिरहेको छ डिएक्सन कम्पनीले। मेक्सिकोमा एकदमै ठुलो बनिरहेको छ, हामीले अध्ययन अनुसन्धान गर्न सक्छौँ। र गानोदर्माको 60 जडीबुटीहरूलाई डिएक्सनले विशिष्ट किसिमका
प्रोडक्टहरूलाई आफ्नो कम्पनीमा उत्पादन, आफ्नो प्लेटफर्ममा, आफ्नो फ्याक्ट्रीमा उत्पादन गर्ने गरेको छ। आफ्नो फ्याक्ट्रीमा प्लान्टेसन, म्यानुफ्याक्चरिङ, प्रोसेसिङ, प्याकेजिङ गरी आफै मार्केटिङ गर्ने गर्छ। डिएक्सन कम्पनी संसारको एउटा मात्र यस्तो कम्पनी हो जसले कच्चा पदार्थदेखि लिएर प्लान्टेसन गर्ने भयो, अब प्लान बनाउने भयो, प्लानहरू निर्माण गर्ने, म्यानुफ्याक्चरिङ गर्ने, उत्पादन गर्ने, हैन, प्रोसेसिङ गर्ने त्यसलाई, र प्याकेजिङ गर्ने सबै कामहरू आफै गर्छ। कुनै पनि कम्पनीमा निर्भर रहँदैन। साथै मार्केटिङ पनि डिएक्सन कम्पनीले आफै सम्हाल्ने गरेको छ। त्यो भएको कारणले डिएक्सन कम्पनीले एउटा सबैभन्दा बलियो, सबैभन्दा असल भिजन भएको र एउटा स्ट्रङ कम्पनीको रूपमा हामीले चाहिँ लिने गरेका छौँ। र यो एउटा के हो, ड्रागन कम्पनी पनि हो। र ड्रागन कसरी हुन्छ भने आफ्ना प्रोडक्टहरूलाई कच्चा पदार्थदेखि लिएर प्लान्टेसन, प्रोसेसिङ, म्यानुफ्याक्चरिङ, प्याकेजिङ, मार्केटिङ सबै काम आफै गर्छ। कुनै पनि अरूसँग डिपेन्ड हुँदैन, अरूसँग भर पर्दैन। त्यो भएको कारणले गर्दा यसलाई हामीले ड्रागन कम्पनी भनेर भनिन्छ। ड्रागनको बारेमा यहाँहरूले सुनिरहनु भएको छ होला, जानिरहनु भएको छ। चाइनाको के हो यो, त्यहाँको नेसनल जनावर पनि हो क्या, होइन। ड्रागन चाहिँ यस्तो जनावर हो, त्यो चाहिँ संसारमा उसलाई कसैको सहारा नभए पनि आफै जिग्लो गर्न सक्छ, आफै बाँच्न सक्छ। यो चाहिँ एकदमै शक्तिशाली जनावर हो। यो जमिनमा, पानीमा, आकाशमा जहीँ पनि बस्न सक्छ। र यसलाई कसैले चाहिँ टच गरिदियो भने यो के हुन्छ, आफ्नो शरीरबाट आगाको ज्वाला निकाल्छ। यो एकदमै स्ट्रङ र पावरफुल जनावर हो। र जसको मतलब भन्न खोजेको के भन्दा डिएक्सन कम्पनी पनि कसैसँग भर परेको छैन। कच्चा पदार्थ अर्कोले दिने छ भने, कच्चा पदार्थ दिएन भने भोलि उत्पादनमा समस्या आउन सक्छ। अब उत्पादन गरेर पनि प्रोसेसिङ अर्को कम्पनीले गरिदिन्छ भने क्वालिटी नहुन सक्छ। त्यहाँ प्याकेजिङ अर्कोले गर्छ भने त्यहाँ क्वालिटी नहुन सक्छ। मार्केटिङ अर्को कम्पनीले गर्छ भने राम्रोसँग मार्केटिङ नहुन सक्छ, बजार व्यवस्थापन नहुन सक्छ। त्यो भएको कारणले गर्दा डिएक्सन कम्पनीले प्लान्टेसन, म्यानुफ्याक्चरिङ, प्रोसेसिङ, प्याकेजिङ र मार्केटिङ सबै आफैले व्यवस्थापन गरेर आज छोटो समयमा विश्व बजारमा आफ्नो प्रोडक्टहरूलाई चाहिँ पुर्याएको छ। त्यसकारण डिएक्सन कम्पनी संसारमै एकमात्र के हो, सोजिबी कम्पनी अथवा ड्रागन कम्पनी हो। यहाँ चाहिँ डिएक्सन कम्पनीको फ्याक्ट्रीको मलेसियाको मैले केही एउटा तस्बिर पनि राखेको छु। यहाँहरूले चाहिँ रिमेम्बर होस् भन्नको लागि एकदम सुन्दर शान्त वातावरणमा म चाहिँ यो ठाउँमा पुगि पनि सकेको छु। कति अब अरू देशमा हुने साथीहरू पुग्नु भएको छैन होला, मलेसियामा हुने साथीहरू पुग्नु भएको छ। सर्भिस म्याडमहरूलाई यो अवगत होस्, डिएक्सन कम्पनीले चाहिँ गाउँ बस्तीभन्दा एकदमै टाढा एउटा जङ्गलको बिचमा, पहाडको फेदमा, होइन, घना जङ्गलको बिचमा सुन्दर शान्त वातावरणमा चाहिँ यसलाई कम्पनीलाई स्थापना गरेर विभिन्न गुणस्तरहरूको मापदण्डमा रहेर गानोधर्मलाई उत्पादन गर्छ। र द वर्ल्ड लार्जेस्ट गानोधर्मा कम्पनी भनेर यसलाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो गानोधर्म उत्पादन गर्ने कम्पनी हो। अब मैले यहाँ डिएक्सन इन्टरनेसनल स्ट्यान्डर्ड सर्टिफाई भनेर भनेको छु, सर्टिफिकेट भनेर भनेको छु। डिएक्सन कम्पनीले प्रोडक्ट उत्पादन गर्यो, 200वटा देशहरूमा पुग्यो। यो कति आधिकारिक छ, यसको स्ट्यान्डर्ड क्वालिटी कस्तो हो, कहाँ कहाँ दर्ता भएको छ, कहाँ कहाँबाट यो प्रमाणित भएको छ, सर्टिफाई भएको छ भनेर यहाँहरूलाई केही जानकारी मैले यहाँ थोरै जानकारी गराउन खोजिरहेको छु। गुगलमा गएर डिएक्सन कम्पनीको सर्टिफिकेट भनेर चाहिँ यहाँहरूले सर्च गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ सयौं हजारौं सर्टिफिकेटहरू डिएक्सन कम्पनीले नेसनल तथा इन्टरनेसनल सर्टिफिकेटहरू प्राप्त गरेको छ। र डिएक्सन कम्पनीले प्राप्त गरेको एउटा सर्टिफिकेट के छ भन्नुहुन्छ भने जिएमपी, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस। यो चाहिँ जति पनि फुड बेभरेजहरू उत्पादन गर्ने कम्पनीहरू हुन्छन्, कस्मेटिक साधनहरू उत्पादन गर्ने कम्पनीहरू हुन्छन्, यी कम्पनीहरूले चाहिँ एउटा स्ट्यान्डर्ड मापन हुन्छ। कुनै पनि धुवा ननिकालिकन वातावरणीय प्रदूषणलाई ध्यानमा राखेर, वातावरणलाई कुनै पनि प्रदूषण नहुने हिसाबबाट चाहिँ कुनै पनि गुणस्तरीय र स्वास्थ्यवर्धक चिजहरू, खाद्यपूरक चिजहरू, अनि बेभरेजहरू, पेय पदार्थहरू, अनि कस्मेटिक सामानहरू, पर्सनल केयरको सामानहरू उत्पादन गर्छ भने त्यो चाहिँ जिएमपी सर्टिफाई हुन जरुरी छ। र डिएक्सन कम्पनीले पनि जिएमपी सर्टिफाई प्राप्त गरेको छ। र
सर्टिफाई मात्रै होइन, गुगलमा गएर यहाँले सर्च गर्न सक्नुहुन्छ। उत्कृष्ट GMP गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको अवार्ड पनि जित्न सफल भएको छ डिएक्सन कम्पनीले। र अर्को रहेको छ WHO। आज पनि विश्वमा कोभिड-19 को पेन्डेमिकको कारणले गर्दाखेरि जुन क्राइसिस आइरहेको छ, जुन एउटा सङ्कटकालको स्थिति आइरहेको छ, यसलाई पनि ह्यान्डलिङ गर्ने र यहाँको हरेक डाटाहरू कलेक्सन गरेर विश्वका सबै देशहरूलाई, सबै पपुलेसनहरूलाई जानकारीहरू दिने र खोज अनुसन्धान गर्ने एउटा संस्थाको रूपमा WHO लाई तपाईँ हामीले चिनिरहेका छौँ। विश्वमा रहेका जति पनि देशहरू छन्, ती देशहरूमा चाहिँ स्वास्थ्य सम्बन्धी एउटा इन्टरनेसनल कुनै पनि आफ्नो स्ट्यान्डर्ड बनाउनु छ भने, कुनै पनि काम गर्नु छ भने, मानव स्वास्थ्यसँग सम्बन्धित कामहरू गर्नु छ भने विश्व स्वास्थ्य सङ्गठनको अनुमति लिनुपर्ने हुन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, यो संस्थाबाट पनि डिएक्सन कम्पनीले चाहिँ दर्ता भएको छ, यहाँबाट सर्टिफाई भएको छ, यहाँबाट विभिन्न किसिमका अवार्डहरू जितिसकेको छ र सबैभन्दा गुणस्तरीय स्पाइरुलिना उत्पादन गर्ने कम्पनी भनेर चाहिँ अवार्ड पनि विश्व स्वास्थ्य सङ्गठनबाट डिएक्सन कम्पनीले प्राप्त गरिसकेको छ। यहाँलाई यसको बारेमा म पछाडि पनि स्पाइरुलिनाको बारेमा केही जानकारीहरू गराउनेछु। र त्यस्तै गरी अर्को छ TGA थेरापेटिक गुड्स एडमिनिस्ट्रेसन भन्छ। यो चाहिँ अस्ट्रेलियाको स्ट्यान्डर्ड मापन गर्ने, हेल्थ सम्बन्धी, हेल्थ फुड सप्लिमेन्ट सम्बन्धी स्ट्यान्डर्ड गर्ने एउटा यो अर्गनाइजेसन हो, सङ्गठन हो, एउटा संस्था हो। यसले चाहिँ विश्व बजारमा कुनै पनि स्वास्थ्य क्षेत्रको प्रोडक्टहरू उत्पादन गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय स्तरको प्रोडक्टहरू उत्पादन गरिन्छ भने त्यसलाई चाहिँ यसले सर्टिफाइड गर्ने, त्यसलाई अनुसन्धान गर्ने, त्यसलाई चाहिँ त्यसको मापदण्डहरूलाई चाहिँ क्याल्कुलेसन अनुसन्धान गर्ने र त्यो सर्टिफाई गर्ने काम गर्छ। थेरापेटिक गुड एडमिनिस्ट्रेसन यो अस्ट्रेलियामा छ। र अर्को रहेको छ हलाल चाहिँ अरबिक सर्टिफिकेट फर मुस्लिम भनेको छ। साउदी अरबका मातहतमा रहेका धेरै यस्ता मुस्लिम कन्ट्रीहरू छन्। साउदी अरब विश्वकै सबभन्दा ठुलो मुस्लिम कन्ट्री हो र मुस्लिम समुदाय एउटा मुस्लिम सङ्गठन छ। हलाल भन्ने चाहिँ मुस्लिमहरूको सङ्गठन छ। यसले चाहिँ मुस्लिम धर्मावलम्बीहरूको लागि उपयुक्त चिज हो कि होइन, कति प्रभावकारी छ भनेर चाहिँ कुनै पनि चिजहरूलाई सर्टिफाई गर्नु पर्यो र यो उपयुक्त छ, हामीले प्रयोग गर्नको लागि राम्रो छ, कुनै पनि किसिमको बाधा व्यवधान छैन र हानिकारक छैन भनेर प्रमाणित गर्ने एउटा स्वास्थ्य सम्बन्धी काम गर्ने संस्था हो हलाल भनेर। अरबिक सर्टिफिकेट फर मुस्लिम भनेको छ। मुस्लिम धर्मावलम्बीहरूको लागि यो एउटा स्ट्यान्डर्ड मापन गर्ने संस्था हो। र अर्को छ वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन। मैले लास्टमा ए मात्र लेखेको छु स्पेसको कमीको कारणले गर्दा है। WFDSA अघि पनि मैले भनिसकेँ, संसारमा रहेका जति पनि डाइरेक्ट सेलिङ कम्पनीहरू छन् ती कम्पनीहरूको छाता सङ्गठन वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन। अमेरिकाको वासिङटन डिसीमा यसको हेड अफिस रहेको छ र विभिन्न देशहरूमा यसले चाहिँ आफ्ना अफिसहरू विस्तार गरेर विश्व डाइरेक्ट सेलिङको मापन गर्ने काम गर्छ र विभिन्न त्यहाँ चाहिँ क्वालिटी कन्ट्रोलदेखि लिएर स्ट्यान्डर्ड मापनहरू हरेक क्षेत्रमा काम गर्ने गर्छ। र वर्ल्ड डाइरेक्ट सेलिङ एसोसिएसनमा चाहिँ अघि नै मैले भनिसकेँ, वान वर्ल्ड वान मार्केटको कन्सेप्ट लिएर विश्व डाइरेक्ट सेलिङ एसोसिएसनमा दर्ता हुने पहिलो कम्पनीको रूपमा डिएक्सन कम्पनी छ। र विश्व डाइरेक्ट सेलिङमा रहेका जति पनि नेटवर्क मार्केटिङ कम्पनीहरू छन्, डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, ती सबै कम्पनीहरूलाई लिडिङ गरिरहेको छ डिएक्सन कम्पनीले। हामीले जान्न जरुरी हुन्छ। मैले चाहिँ यहाँ सरसर्ती केही थोरै सर्टिफिकेटहरूको बारेमा मात्र जानकारी गराइरहेको छु। यो चिज यस्तो पो रहेछ, डिएक्सन कम्पनी यसरी सर्टिफाइड रहेछ भन्ने कुराहरू मात्र मैले यहाँहरूलाई जानकारी गराउन चाहेको। यसको डिटेलमा यहाँहरूले चाहिँ गुगलमा गएर सर्टिफिकेट अफ डिएक्सन भनेर, डिएक्सन स्ट्यान्डर्ड सर्टिफिकेट भनेर जसले हालेर पनि हामीले सर्च गर्न सक्नुहुन्छ। र नम्बर 6 मा छ ISO। धेरै हामीले सुनेका छौँ ISO सर्टिफाई भनेर। ISO के हो त भन्दा इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजर। यो चाहिँ अन्तर्राष्ट्रिय गुणस्तर मापन गर्ने एउटा अर्गनाइजेसन हो। यसमा चाहिँ विभिन्न किसिमका यहाँनिर ISOहरू हुन्छन्। यसले चाहिँ प्रोडक्ट, त्यसको चाहिँ कम्पनी र त्यसको प्रोडक्सन सिस्टमहरूलाई, हरेक कुराहरूलाई अध्ययन गरेर चाहिँ यसले सर्टिफाई गर्ने काम गर्छ। इन्टरनेसनल मार्केटमा यो चाहिँ
पठाउनको लागि बिक्री वितरण गर्नको लागि योग्य छ भनेर यसले चाहिँ मापदण्डहरू चाहिँ निर्धारण गरेको, त्यो मापदण्डहरू पुरा गरिसकेपछि सर्टिफाई गर्ने गर्छ। र डिएक्सन कम्पनीले पाएका केही आइएसओ मैले यहाँ जानकारी गराएको छु, अझै धेरै आइएसओ सर्टिफिकेटहरू छन्। आइएसओ 22000, आइएसओ 17001, आइएसओ 9001, आइएसओ 18295, आइएसओ 50001, आइएसओ 14001, आइएसओ 21001 र आइएसओ 20000 इटिसी भन्ने लेखेको छु। अन्य थुप्रै छन्। र आइएसओ सर्टिफिकेट इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजरको सर्टिफिकेट 22000 र यसको चाहिँ यो 22000 अथवा 22000 भनेको चाहिँ यसको एउटा मापन सिस्टम हो। यो जुन सिस्टम अनुसार यसले चाहिँ मापन गरेर सर्टिफाई गरेको छ। यो सर्टिफिकेट 22000 को सर्टिफिकेट पनि डिएक्सन कम्पनीसँग छ। र आइएसओ 17001 17001 यो स्ट्यान्डर्ड सर्टिफिकेट पनि डिएक्सन कम्पनीसँग छ। आइएसओ 9001 9001 यो पनि डिएक्सन कम्पनीसँग छ। आइएसओ 295 18295, त्यस्तै गरी आइएसओ 50001, आइएसओ 14001, आइएसओ 21001 र आइएसओ 20000 गरेर मैले केही यहाँ सर्टकटमा मेन पोइन्टहरू टिपेको छु। यस्ता धेरै आइएसओ सर्टिफिकेटहरू डिएक्सन कम्पनीले प्राप्त गरेको छ। यहाँहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। यहाँहरू ज्ञानी हुनुहुन्छ, यहाँहरू परिवर्तनको सम्भाग हुनुहुन्छ, यहाँहरू केही कुराहरू नयाँ कुराहरू सिक्न चाहनुहुन्छ, यहाँहरू स्वस्थ बन्न चाहनुहुन्छ, यहाँहरू प्रशस्त आम्दानी गर्न चाहनुहुन्छ, यहाँहरू डिएक्सन कम्पनीको प्लेटफर्ममा आबद्ध भएर स्वास्थ्य समृद्धि खुसी डिएक्सन कम्पनीको नारालाई पछ्याउँदै यहाँसम्म आइपुग्नु भएको छ। र भोलिको एउटा ब्राइट फ्युचरको लागि, तपाईँको एउटा गुणस्तरीय लाइफस्टाइलको लागि, सुपरियर लाइफस्टाइलको लागि तपाईँले चाहिँ अध्ययन गर्नुहुनेछ, अनुसन्धान गर्नुहुनेछ, जसको लागि यो एउटा तपाईँलाई मार्गदर्शन हुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। र डिएक्सन कम्पनीले यी लगायतका अन्य थुप्रै सर्टिफिकेटहरू प्राप्त गरेको छ। म यहाँहरूलाई लामो समय नअल्मलाइकन सरसर्ती जानकारीहरू दिँदै अझै अगाडि बढ्न चाहिरहेको छु। र मैले अघि नै भनिसकेको छु, मेरो सेसनको अन्त्यमा यहाँहरूलाई लागेको कुनै पनि जिज्ञासा यहाँहरूले राख्न सक्नुहुनेछ। म जिज्ञासालाई मेटाउने प्रयत्न गर्ने नै छु। त्यस्तै गरेर अर्को मैले यहाँहरूलाई जानकारी गराउन चाहे डिएक्सन कम्पनीका उत्पादनहरू, खास के प्रोडक्टहरू उत्पादन गर्छ त डिएक्सन कम्पनीले। कति मान्छेले चाहिँ यो कफी उत्पादन गर्ने कम्पनी भनेका छन्, कति मान्छेले चाहिँ यो के रातो च्याउ उत्पादन गर्ने कम्पनी भनेका छन्। मेन गानोदरमा रातो च्याउ हो। रातो च्याउबाट विभिन्न प्रोडक्टहरूमा चाहिँ यसको रातो च्याउलाई मिसाएर प्रोडक्टहरू उत्पादन गरेको छ। खास गरी 3 क्याटेगोरीको 3 समूहको चाहिँ प्रोडक्टहरू उत्पादन गर्ने गरेको छ डिएक्सन कम्पनीले। एउटा फुड सप्लिमेन्ट, खाद्य पूरक, हामीले खानाको सट्टामा खान सकिने चिजहरू, जो खानाबाट हामीले पाउने न्युट्रिसन, भिटामिन, प्रोटिन जति पनि चिजहरू छन्, ती चिजहरूको परिपूर्ति गर्नको लागि एउटा उच्च गुणस्तरको खाना, खाद्य पूरक पदार्थ गानोदरमा यसलाई आरजिएल र रेसी मसरुम पाउडरको रूपमा हामीले प्राप्त गर्न सक्छौँ। नेपाल, इन्डिया लगायतका विभिन्न देशहरूमा आरजिएलको रूपमा क्याप्सुलमा हामीले यसलाई पाउँछौँ भने गल्फ कन्ट्रीहरूमा यहाँ चाहिँ पाउडरको रूपमा यो गानोदर्मालाई हामीले पाउने गरेका छौँ। र स्पाइरुलिना भनेको छु, अघि पनि मैले स्पाइरुलिनाको नाम लिएको थिएँ। स्पाइरुलिना संसारकै सबैभन्दा राम्रो क्षारीय खाना हो भनेर हामीले चिन्ने गरेका छौँ। यो चाहिँ लेउ प्रजातिको एक किसिमको खाद्य पूरक तत्त्व र न्युट्रिसनको स्रोत हो, पोषणको सबैभन्दा राम्रो स्रोत हो। र अर्को एउटा भयो खाद्य पूरक भयो हैन, फुड सप्लिमेन्ट। अब अर्को क्याटेगोरीमा चाहिँ बेभरेज, पेय पदार्थ जस्तै चिया, कफी, जुस। डिएक्सन कम्पनीले विभिन्न किसिमका चियाहरू, तपाईलाई ब्ल्याक टी, मिल्क टी हैन, अनि यो चाहिँ लेमन टीहरू, विभिन्न टीहरू बनाएको छ र गानोदरमा मिसाएर ती चियाहरूलाई चाहिँ एउटा गुणस्तरीय चियाहरूलाई चाहिँ गानोदर्माको भित्र मिसाएर बनाएको छ। र विभिन्न खाले कफीहरू उत्पादन गरेको छ, मिल्क कफी, ब्ल्याक कफी विथ सुगर, विथआउट सुगर हैन। तपाईँ हाम्रो स्वास्थ्यलाई ख्याल राखेर कति साथीहरूलाई कफी खाएर के फाइदा हुन्छ भन्ने पनि लाग्न सक्छ। कफी नै हो, बाहिरको कफी र डिएक्सनको कफीमा के फरक छ भन्ने पनि लागेको हुनसक्छ। यसको बारेमा डिटेलमा पछि भन्ने छु। अहिले सामान्य जानकारी तपाईँलाई के भने, कफी
जति पनि नयाँ साथीहरूको लागि डिएक्सनमा हुनुहुन्छ उहाँहरूलाई त जानकारी छँदैछ। जति नयाँ साथीहरू हुनुहुन्छ भने डिएक्सन कम्पनीको कफी एउटा उच्च गुणस्तरको ब्राजिलियन कफी हो, जसमा भएको निकोटिन र क्याफिनको मात्रा, कफीमा निकोटिन र क्याफिनको मात्रा अत्याधिक हुन्छ। त्यो मात्रालाई घटाएर हाम्रो शरीरलाई आवश्यक पर्ने मात्रा राखेर त्यसमा चाहिँ जडीबुटीको राजा गानोदर्माको ढुटो मिसाएर चाहिँ यो कफी बनाइएको छ, जसले हाम्रो शरीरलाई चाहिँ इनर्जी दिने, स्ट्रेसहरू कम गर्ने, निन्द्रा भगाउने, हैन, हाम्रो शरीरलाई सन्तुलित राख्ने र पाचन प्रणालीमा सहयोग गर्ने र हाम्रो पेटलाई सफा गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। जति पिए पनि यसले हामीलाई के गर्दैन, असर गर्दैन। कुनै पनि जति पनि डिएक्सन कम्पनीका प्रोडक्टहरू केमिकल रहित छन्। र अर्को जुस, डिएक्सन कम्पनीले विभिन्न किसिमका जुसहरू उत्पादन गरेको छ, जस्तो हामीले प्रयोग गरिरहेका छौँ अधिकांशले मोरन्जी। कति नयाँ मान्छेलाई जो डिएक्सनमा पहिलोचोटि आएको छ उहाँलाई यो मोरन्जी भन्ने शब्द नसुनेको हुनसक्छ र मैले पनि डिएक्सनमा प्रवेश गर्नुभन्दा अगाडि सुनेको थिएन र यो कस्तो खालको फल हो भन्ने थाहा थिएन। मोरन्जी एउटा समुद्री टापुमा पाइने अमिलो प्रजातिको एकदमै उच्च गुणस्तरको फल रहेछ। यसमा चाहिँ हाम्रो ब्लडलाई शुद्धिकरण गर्ने, क्यान्सर कोषहरूलाई चाहिँ निराकरण गर्ने र हाम्रो शरीरलाई इनर्जी प्रदान गर्ने, पेन रिलिफ गर्ने, दुखाइ कम गर्ने, यी विभिन्न खाले शक्तिहरू चाहिँ यो जुसमा पाइन्छ। र डिएक्सन कम्पनीले नेचुरल रूपमा यो जुसहरूलाई चाहिँ मोरन्जी जुसको रूपमा चाहिँ हामीलाई उपलब्ध गराएको छ। यी जुसहरू प्रयोग गरेर हामी स्ट्रङ बन्न सक्छौँ, हाम्रो समस्याहरूलाई निराकरण गर्न सक्छौँ र दैनिक जीवनलाई हामीले चाहिँ गुणस्तरीय बनाएर लैजान सक्छौँ। एउटा मोरन्जी जुस भयो। अर्को कोडिफाइन जुस छ। तपाईँ हामीले जानकारी भएको कुरा हो, नेपालको हिमाली भेगमा पाइने यार्सा गुम्बा, यसलाई पनि संसारमा एउटा उत्कृष्ट जडीबुटीको रूपमा मानिन्छ। यार्सा गुम्बालाई चाहिँ भुइँ कटरको जुससँग, पाइनापल जुससँग मिसाएर चाहिँ डिएक्सन कम्पनीले एउटा इनर्जेटिक ड्रिङ्कको रूपमा चाहिँ बनाएको छ। एकदमै टेस्टी, एकदमै फेबुलस रहेको छ यो जुस। यसले हाम्रो यार्सा गुम्बाबाट पाइने फाइदाहरू चाहिँ तपाईँलाई जानकारी छँदैछ। यो सबै कुराहरू यहाँबाट प्राप्त गर्न सकिन्छ। अर्को रोसे जुस लगायत धेरै किसिमका जुसहरू छन्। यसकोमा डिटेलमा म गइनँ आज, किनभने म एउटा जानकारी मात्र गराइरहेको छु यहाँहरूलाई। जहाँसम्म लाग्छ अहिलेसम्म यहाँहरूले बुझिरहनु भएको छ भन्ने लाग्छ। र डिएक्सन कम्पनीका उत्पादनहरू तीनटा क्याटेगोरीका उत्पादनहरूमध्ये एउटा खाद्य पूरक फुड सप्लिमेन्ट, अर्को पेय पदार्थ बेभरेज यहाँहरूलाई मैले जानकारी गराएँ, र अर्को पर्सनल केयर। सबैभन्दा धेरै हामीले प्रयोग गर्ने बिहान उठ्ने बित्तिकै तपाईँ हामीले ब्रस गर्छौँ, नुहाउँछौँ, मुख धुन्छौँ, हैन, हामीले चाहिँ चिया कफी पिउँछौँ। सो बिहान उठ्ने बित्तिकै हामीले प्रयोग गर्ने जति पनि फेसवासहरू छन्, जति पनि साबुनहरू छन्, टुथपेस्टहरू छन्, डिएक्सन कम्पनीले उच्च गुणस्तरका साबुन, टुथपेस्ट, कफी, विभिन्न आइटमहरू चाहिँ उत्पादन गरेको छ। र ती प्रोडक्टहरूले हाम्रो स्वास्थ्यको लागि कुनै पनि साइड इफेक्ट गर्दैनन्। यी नेचुरल छन् र यिनले हाम्रो शरीरमा भएका स्वास्थ्य समस्याहरूलाई निराकरण गर्नको निमित्त मद्दत गर्नेछन् र नयाँ समस्याहरू उत्पन्न हुन नदिनको लागि यिनीहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नेछन्। र विभिन्न किसिमका फेसवास, बडी लोसन, क्रिमहरू, महिला दिदीबहिनीहरूको लागि सौन्दर्यका सामानहरू, लिपस्टिकहरू, एकदम नेचुरल किसिमका कस्मेटिक उत्पादनहरू पनि डिएक्सन कम्पनीले उत्पादन गरेको छ। सबै स्वस्थ बन्न चाहन्छ, सबै राम्रो बन्न चाहन्छ। हामी बजारमा रहेका केमिकलयुक्त कस्मेटिक प्रोडक्टहरूको प्रयोग गर्नुभन्दा यी नेचुरल प्रोडक्टहरूलाई प्रयोग गरेर हाम्रो शरीरलाई नेचुरल बनाउन सक्यो भने अझ धेरै हामी सुन्दर, ह्यान्डसम रहन सक्छौँ। यी प्रोडक्टहरू हामीले चाहिँ मार्केट चेन्ज गरेर हाम्रो मार्केटलाई यहाँनिर हामीले बदल्न सक्छौँ। सुपरमार्केट र कुनै पनि पसलबाट हामीले किनिरहेको सामानलाई हामीले चाहिँ डिएक्सनमा मार्केट चेन्ज गरेर, पसल चेन्ज गरेर हामीले हाम्रो स्वास्थ्यमा निकै फाइदा लिन सक्छौँ। र डिएक्सन कम्पनीका 3 आइटमका प्रोडक्टहरू भए र यी उत्पादनहरू, प्रोडक्टहरू खास गरी मुख्य के उत्पादनहरू छन् त डिएक्सन कम्पनीका? गानोदर्माको बारेमा मैले धेरै चर्चा परिचर्चा गर्दै आएँ, सबैको नाम लिँदै आएको छु यी प्रोडक्टहरूको बारेमा मैले। र गानोदर्मा रातो च्याउ, द किङ अफ हर्ब्स, यसलाई चाहिँ द मिराकुलर किङ अफ हर्ब भनेर पनि भनिन्छ। चमत्कारिक जडीबुटीको राजा। संसारमा जति पनि जडीबुटीहरू छन् ती जडीबुटीहरूको बारेमा तपाईँले अध्ययन गर्नुभयो गुगलमा गएर भने
संसारका उत्कृष्ट जडीबुटीहरूमध्ये एक नम्बरमा सबैभन्दा धेरै औषधीय गुण र भिटामिन मिनरल तत्त्वहरूले भरिपूर्ण उत्कृष्ट सर्वोत्तम गुण भएको जडीबुटी हर्ब्स भनेर चाहिँ गानोधर्मलाई हामीले प्राप्त पाउन सक्छौँ र डिएक्सन कम्पनीले सबैभन्दा धेरै सबैभन्दा ठुलो मात्रामा आफ्नो फ्याक्ट्रीमा चाहिँ गानोधर्म उत्पादन गर्ने गरेको छ र गानोधर्मका विभिन्न अन्य प्रोडक्टहरूमा पनि गानोधर्मलाई मिसाएर 100% गानोधर्मका क्याप्सुल र पाउडरहरू पनि छन् र अन्य प्रोडक्टहरूमा पनि हामीले दैनिक प्रयोग गर्ने प्रोडक्टहरूमा पनि गानोधर्मलाई मिसाएर ती प्रोडक्टहरू उत्पादन गरेको छ र अर्को स्पाइरुलिना अघि पनि मैले नाम लिएँ द क्वीन अफ हर्ब भनेर स्पाइरुलिनालाई पनि चिनिन्छ संसारकै यो चाहिँ जडीबुटीको रातो च्याउलाई राजा भनिन्छ भने स्पाइरुलिनालाई रानी भनेर चिनिन्छ यो चाहिँ संसारको सबैभन्दा उत्कृष्ट क्षारीय खाना हो यसमा चाहिँ न्युट्रिसनको मात्रा पोषणको मात्रा अत्याधिक हुन्छ र अहिले पनि तपाईको चाहिँ जुन स्वास्थ्यको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन् र यो के भन्छ बालबालिकाहरूको लागि कुपोषणमा रहेका बालबालिकाहरू र अप्ठ्यारोमा परेका बालबालिकाहरू र विश्वमा जहाँ पनि विभिन्न द्वन्द्वग्रस्त क्षेत्रमा गरिब मुलुकहरूमा अफ्रिकी मुलुकहरूमा इन्डियामा र पाकिस्तानहरूमा जति पनि बालबालिकाहरू छन् जहाँ चाहिँ न्युट्रिसनको कमीले कारणले गर्दाखेरि कुपोषित भएका छन् बालबालिकाहरू कुपोषणको कारणले गर्दा विभिन्न खाले रोगीहरू भएका छन् तिनीहरूलाई चाहिँ त्यो कुपोषणबाट मुक्त गराउनको निमित्त चाहिँ डिएक्सन कम्पनीको स्पाइरुलिना $1 child $1 भनेर एउटा अभियान नै चलाएर चाहिँ ती बालबालिकाहरूलाई 3 महिनासम्म चाहिँ स्पाइरुलिना खुवाउने जुन एउटा अभियान पनि चलाएको छ यो स्पाइरुलिना तपाईको पोषण तत्त्वको न्युट्रिसनको सबैभन्दा राम्रो स्रोत हो र स्पाइरुलिनामा चाहिँ एउटा ग्लाम्नेटिक एसिड भन्ने जुन पदार्थ हुन्छ जो चाहिँ आमाको दुधमा मात्र पाइने किसिमको पदार्थ हुन्छ यसले हाम्रो शरीरको वृद्धि र विकासको लागि एकदमै धेरै महत्त्वपूर्ण योगदान गर्छ यो चिज चाहिँ स्पाइरुलिनामा पाइन्छ भनेर चाहिँ विभिन्न अनुसन्धानहरूले साइन्टिस्टहरूको अनुसन्धानहरूले चाहिँ प्रमाणित गरिसकेको छ यो चिजको बारेमा तपाईले डिटेलमा गएर अध्ययन गर्नुहुनेछ र यसलाई प्रयोग गर्दा हुने फाइदाहरूको बारेमा यहाँले जानकारी लिनुहुनेछ र फाइदा लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु यो चाहिँ एउटा लेउ प्रजातिको जडीबुटी हो र डिएक्सन कम्पनीले आफ्नो कम्पनीमा चाहिँ यसले अत्याधुनिक पोखरीहरू बनाएर यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ यो स्पाइरुलिनाको उत्पादन गरेको छ र विश्व स्वास्थ्य संगठनले पनि सबैभन्दा गुणस्तरीय स्पाइरुलिना उत्पादन गरेको भनेर चाहिँ अवार्डले सम्मानित पनि गरेको छ र नम्बर 3 मा छ कोर्डिसेप्स यार्सागुम्बा अघि पनि मैले नाम लिइसकेँ जति पनि कुराहरू डिएक्सनमा छन् तपाईहरुले सुनिरहेका जानिरहेकै कुराहरू छन् तिनीहरूको एउटा विशिष्टताको आधारमा एउटा गुणस्तरीय हिसाबबाट केमिकल रहित एउटा नेचुरल प्रोडक्टको रूपमा चाहिँ तपाईहरुले डिएक्सन कम्पनीले उत्पादन गरेर ल्याइदिएको छ चाइनामा पनि यार्सागुम्बाको चाहिँ प्रशोधन गर्ने कम्पनी छ डिएक्सन कम्पनीको फ्याक्ट्री छ र विश्वमा रहेको यार्सागुम्बा मध्ये चाहिँ 90% यार्सागुम्बा चाइनामा पाइन्छ र 7-8% जति चाहिँ नेपालमा पाइन्छ र अरू देशहरूमा अरू 1-2% मात्र पाइन्छ यो चाहिँ खास गरेर नेपाल र चाइनामा पाइने चिज हो अब अघि नै भनिसके मैले डाक्टर लिमले नेपालमा पनि यार्सागुम्बा प्रशोधन गर्ने फ्याक्ट्रीहरू स्थापना गर्छौं भन्ने कुराहरू जानकारी गराउनु भएको छ हामी प्रतीक्षा गरौँ प्रतीक्षाको फल मिठो हुन्छ 8 वर्षदेखि नेपालमा डिएक्सनको सिस्टम नेपाल डाइरेक्ट सेलिङको कुनै पनि सिस्टमहरू नभएर पनि डिएक्सन चलिरहेको थियो भनेपछि अहिले सिस्टम आएर कानुनगत ढंगबाट एउटा चाहिँ अनलाइनबाट सबै कुराहरू प्रक्रियाहरू लिगली ढंगबाट राज्यलाई राजस्व तिरेर यो अगाडि बढिरहेको छ अब कम्पनी खुल्ने बाटोहरू पनि खुलिसकेको छ कम्पनी स्थापनाको लागि त्यो पनि आशा गरौँ र यार्सागुम्बा स्वास्थ्यको लागि कति फाइदाजनक छ भन्ने कुरा मैले भन्दा धेरै यहाँहरूले जान्नु भएको छ भन्ने मलाई लाग्छ जान्नु भएको छैन भने गुगलमा गएर यहाँहरूले यार्सागुम्बाको बारेमा कोर्डिसेप्स भनेर सर्च गरेर यसको बेनिफिटको बारेमा अध्ययन गर्न सक्नुहुन्छ र मोरनजी अघि पनि भनिसके मैले समुद्री सतहमा पाइने उच्च गुणस्तरको एउटा यो अमिलो प्रजातिको फल हो यो फलको चाहिँ नेचुरल जुस डिएक्सन कम्पनीले बनाउने गरेको छ र यसले चाहिँ हाम्रो शरीरमा क्यान्सर कोषहरूलाई मार्नको निमित्त कन्ट्रोल गर्नको निमित्त हाम्रो ब्लडलाई शुद्धिकरण गर्नको निमित्त र सबैभन्दा राम्रो अमृतको रूपमा महिला दिदीबहिनीहरूको लागि
जति पनि दिदीबहिनीहरूको चाहिँ एउटा मेन्सुरेसनको समस्या छ, मेन्सुरेसन गडबडी हुने समस्याहरू छ हैन, त्यो समस्या र उहाँहरूको चाहिँ जुन मेन्सुरेसनको समयमा चाहिँ शरीरमा आएको हाम्रो सेलहरूको गडबडीको कारणले गर्दाखेरि पेनहरू हुने, दुखाइहरू हुने, विभिन्न समस्याहरू जति छन् ती समस्याहरूबाट मुक्त हुनको लागि एउटा पेन किलरको रूपमा पनि, दुखाइ कम गर्ने औषधिको रूपमा पनि यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। खासै यो औषधि नभएर एउटा हर्बल प्रोडक्ट हो, हर्बल उत्पादन हो। यसले हाम्रो शरीरलाई कुनै पनि साइड इफेक्ट गर्दैन। हामीलाई दुखाइ कम गर्नको निमित्त, ब्लड सफाइ गर्नको निमित्त, हाम्रो चाहिँ शरीरलाई तन्दुरुस्त राख्नको लागि, रेगुलेसन गर्नको लागि यो चाहिँ एकदमै प्रभावकारी छ भनेर चाहिँ हामीले विभिन्न अध्ययनहरूले यसलाई देखाएको छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। हामीले गुगलमा गएर नोनी भनेर भनिन्छ यसलाई वैज्ञानिक भाषामा। यसको वास्तविक नाम मोरन्टो सेन्टिफोलियो हो। मोरन्टो सेन्टिफोलियो यो फल हो, यसको नाम हो। यसलाई मोरन्जी भनेर डिएक्सन कम्पनीले उत्पादन गरेको छ। www.dxon अथवा www.noni.com मात्रै हानेर पनि यहाँहरूले सर्च गर्न सक्नुहुन्छ। डिएक्सन कम्पनीले मात्रै उत्पादन गर्ने होइन, अन्य विकसित देशहरूले पनि यसलाई उत्पादन गरिरहेका छन् र यसको फाइदाको बारेमा यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र डिटेलमा यसको फाइदाको बारेमा म गइनँ, म सरसर्ती परिचय दिने क्रममा अलिकति केही जानकारीहरू पनि मैले दिँदै गइरहेको छु। र एलोभेरा घिउकुमारी डिएक्सन कम्पनीले चाहिँ एलोभेरा आफ्नै कम्पनीमा उत्पादन गरेर विभिन्न सौन्दर्यका सामानहरू र स्वास्थ्यवर्धक जुसहरू एलोभेराबाट डिएक्सन कम्पनीले बनाएको छ। ती जुसहरूको प्रयोग गरेर मानव स्वास्थ्यको लागि डिएक्सन कम्पनीले ठुलो योगदान दिएको छ र तपाईहरुले ती प्रोडक्टहरूलाई उत्पादन गरेर हामी स्वस्थ र सुन्दर रहनको लागि हामीलाई मद्दत गर्छ। डिएक्सन कम्पनीका यी मेन 4 वटा उत्पादनहरू छन्: गानोदर्मा, रातो च्याउ, स्पाइरुलिना, त्यसपछि कोर्डिसेप, यार्सागुम्बा, मोरन्जी अनि एलोभेरा घिउकुमारी। यी 4 वटा प्रोडक्टहरू छ, 5 वटा प्रोडक्टहरू छन्। यी 5 वटा प्रोडक्टहरूलाई आधार बनाएर यिनै प्रोडक्टहरूलाई चाहिँ कुनैमा 100%, कुनैमा केही % मिसाएर विभिन्न किसिमका प्रोडक्टहरू चाहिँ डिएक्सन कम्पनीले खास गरी 3 आइटमहरू अघि नै मैले यहाँहरूलाई चाहिँ जानकारी गराइसकेँ। खाद्य पूरक, बेभरेज र व्यक्तिगत हेरचाहका प्रोडक्टहरू, पर्सनल केयरका प्रोडक्टहरू उत्पादन गरेको छ। यसको बारेमा हामीले डिटेलमा अध्ययन गरौँ। डिएक्सन कम्पनीको वास्तविकता किन आवश्यक छ, यसको महत्त्व के छ, के फाइदा छ, गानोदर्माले के फाइदा गर्छ, यो कुराहरू हामीले चाहिँ डिटेलमा अध्ययन गर्न सक्छौँ। यो चाहिँ हामीले 24 घण्टा यसको व्याख्या विश्लेषण गरेर पनि कहिल्यै सकिनेवाला छैन। मैले बस मात्र के गर्न खोजिरहेको छु, यहाँहरूलाई इन्फर्मेसन दिन खोजिरहेको छु। नलेज बाँडिरहेको छैन, इन्फर्मेसन बाँडिरहेको छ। यो इन्फर्मेसनलाई आधार बनाएर यहाँहरूले नलेज लिनुहुनेछ र आफ्नो जीवनमा लागू गर्नुहुनेछ र त्यो नलेजलाई आफ्नो लाइफस्टाइललाई एउटा एकदमै गुणस्तरीय बनाउनुहुनेछ। एउटा फ्युचर भिजनका साथ, लङ टर्म भिजनका साथ आफूलाई स्वरोजगार बनाउनुहुनेछ, आफूलाई स्वस्थ बनाउनुहुनेछ र आफूलाई एउटा सफल व्यक्तिको रूपमा हाम्रो गाउँ समाज र हाम्रो क्षेत्रमा चाहिँ हामीले आफूलाई चिनाउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरूले यसको बारेमा अध्ययन गर्नुहोला। हस् त, थ्याङ्क यू भेरी मच। ह्याप्पी गुड मर्निङ डिएक्सन एभ्रिवान। मैले चाहिँ यहाँसम्म डिएक्सन कम्पनीको एउटा इन्फर्मेसनको बारेमा यहाँहरूलाई दिएँ, जानकारीहरू गराएँ। अब यो इन्फर्मेसनहरू यहाँले कति सुन्नुभयो, सुन्दाखेरि कति मिठो लाग्यो, कति नमिठो लाग्यो, यहाँहरूले स्वीकार दिनु भएको छ भन्ने मलाई लाग्छ। जति पनि यो प्रेजेन्टेसनको क्रममा मबाट गल्ती कमजोरीहरू भएको भए यहाँहरूले आफ्नै दाइ, आफ्नै भाइ र आफ्नै साथी सम्झेर त्यसलाई सुधार्ने मौका दिनुहुनेछ र गल्ती कमजोरीहरूलाई यहाँहरूले औँल्याइदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आफ्नो फ्युचर गोल बनाएर चाहिँ त्यो गोल एचिभमेन्टको लागि चाहिँ यहाँहरू चाहिँ लागि पर्नुहोस्। एउटा लङ टर्म भिजन लिएर सुपरियर लाइफस्टाइलको लागि काम गर्नुहोस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, परिस्थितिलाई दोष नदिइकन हरेक अप्ठ्यारा परिस्थिति र हरेक समस्याहरूलाई यहाँहरूले चाहिँ सामना गरेर नयाँ विकल्पको खोजी गरेर, भनिन्छ एउटा डु नट फोकस योर प्रब्लम, फोकस अन द सोल्युसन भनिन्छ। हामीले प्रब्लमलाई होइन, त्यो प्रब्लमको सोल्युसन के छ त्यो सोल्युसनलाई फोकस गरेर हामीले चाहिँ हाम्रा समाधानका उपायहरू निकालौँ र हाम्रो जीवनलाई
अहिलेको बदलिदो परिस्थिति, बदलिदो समय र समयको माग अनुसार हामीलाई एउटा समय सापेक्ष ढङ्गबाट गुणस्तरीय लाइफ बनाउनको निमित्त डिएक्सन कम्पनीले दिएको यो अपर्च्युनिटीलाई यहाँहरूले बुझ्नुहुनेछ र अपर्च्युनिटीलाई यहाँहरूले आफ्नो जीवनमा लागू गरेर गुणस्तरीय जीवनयापन गर्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथ यो रात्रिकालीन समयमा यो प्रेजेन्टेसनबाट यहाँहरूबाट म उजेल पर्न चाहन्छु। हस्त ह्याप्पी गुड मर्निङ डिएक्सन। फेरि पनि यहाँहरूलाई रात्रिकालीन अभिवादन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म यस प्रेजेन्टेसनबाट आजको यस प्रेजेन्टेसनका यस जुम मिटिङका हाम्रो होस्ट हुनुहुन्छ आदरणीय ग्रेट लिडर तारानाथ पौडेल। उहाँलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त ह्याप्पी गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। तारानाथ सर मलाई सुन्दै हुनुहुन्छ? ओके, हजुर हजुर, थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।